नेक्स्ट क्वेसन यस प्रकार छ, उचाइ र अर्धव्यास बराबर भएको एउटा बेलनाको वक्र सतहको क्षेत्रफल 2772 सिएम स्क्वायर छ भने बेलनाको आधारको परिधि निकाल्नुहोस्। The height and radius of cylinders are equal and its curved surface area is 2772 cm square. Find its circumference of base of the cylinder. भाइ बहिनीहरू, हामीहरूलाई एउटा सिलिन्डरको एउटा बेलनाको आर र एच बराबर दिएको छ। हामीलाई एउटा सिलिन्डर छ, त्यसको रेडियस आर छ, जहाँ एच हाइट एच हो, तर यहाँ के दिएको छ कन्डिसन आर इक्वल टु एच दिएको छ। हामीले यसलाई ख्याल गर्नु पर्यो। अनि वक्र सतहको क्षेत्रफल हाम्रो दिएको छ सिएसए इक्वल टु दिएको छ 2772 सिएम स्क्वायर। यसको आधारमा हामीले आधारको परिधि निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरू। आधारमा वृत्त हुन्छ, यसको परिधि भनेको सूत्र भाइ बहिनीलाई थाहा छ, अगाडि हामीले पढिसकेका छौँ। परिधि अथवा सर्कमफ्रेन्स सी भनेको 2 पाई आर हुन्छ। त्यही भएर हामीले पहिला भ्यालु निकाल्नु पर्छ आर। वी हेभ टु फाइन्ड द भ्यालु अफ आर। नाउ वी हेभ गिभन द्याट वक्र सतहको क्षेत्रफल CSA is equal to 2772 cm square. Circumference of the base, आधार को परिधि, that is circumference of the base C equal to what? And we have given that S equal to R. Also have given that height means ऊंचाई equal to अर्धव्यास R, radius, height equal to R. We have given that S equal to R. Now by using formula, we have to use formula. By using formula, भाइ बहिनीहरू, तपाईलाई थाहा छ वक्र सतहको क्षेत्रफलको सूत्र CSA इज इक्वल टु 2 पाई आर एच हुन्छ। CSA को भ्यालु यहाँ दिएको छ हामीलाई। CSA भनेको 2772 छ भाइ बहिनीहरू। 2772 इज इक्वल टु 222 डिभाइड बाई 7 आर निकाल्नु छ हामीले। एच को ठाउँमा हामीले आर राख्यौँ भाइ बहिनीहरू, किन भन्दा एच इक्वल टु आर छ, त्यस कारणले यो एचलाई हटाएर हामीले आर राखेका छौँ यहाँ। अब मल्टिप्लाई गरौँ आरएचएसको लागि। 2772 इक्वल टु 22 2 42 आर स्क्वायर भयो डिभाइड बाई 7 भयो। भाइ बहिनीहरू क्रस मल्टिप्लिकेसन गर्नुहोस्, अपरमा 1 हुन्छ। एउटाको हर, एउटाको अंश अथवा एउटाको न्युमरेटर एउटाको डिनोमिनेटर। 44 आर स्क्वायर इज इक्वल टु 2772 मल्टिपल 7 हुन्छ। और आर स्क्वायर इज इक्वल टु 2772 मल्टिपल 7 इज डिभाइड बाई 42 हुन्छ। भाइ बहिनीहरू यसलाई क्यालकुलेटर प्रयोग गर्न सक्नुहुनेछ। 2772 मल्टिपल 7 इज डिभाइड बाई 44 इक्वल टु आउँछ 441 आउँछ भाइ बहिनीहरू। आर स्क्वायर इक्वल टु यसको स्क्वायर रुट हाल्नुहोस् भाइ बहिनीहरू 441 को, और आर इक्वल टु यहाँको स्क्वायर हटाउँदाखेरि यहाँ अंडर रुट हुन्छ। देयरफोर आर इक्वल टु 441 को स्क्वायर रुट हाल्नुहोस् भाइ बहिनीहरू। 441 को स्क्वायर रुट हुन्छ 21 cm. Therefore radius of the cylinder is equal to 21 cm.
Now we have to find circumference of the base. C equal to again by using formula of circumference of the base, C equal to 2 pi r is equal to 2 bracket 22 divided by 7 multiple 21 equal to 3 times cancel हुन्छ भाइहरुहरू मल्टिप्लाई गरेर गुणन गरेर डिवाइड गरे पनि हुन्छ 2 multiple 2 multiple 3 is equal to 132 cm. Therefore आधार को परिधि that is circumference of base the base is equal to 132 cm. Answer. नेक्स्ट क्वेसन इस प्रकार छ भाइ बहिनीहरु 22 cm उचाइ भएको एउटा बेलनाको वृत्ताकार आधारको परिधि 132 cm छ भने यसको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको छ क्वेसनले. द सर्कमफरेन्स अफ द सर्कुलर बेस अफ अ सिलिन्डर विथ हाइट 22 cm इज 132 cm. फाइन्ड द टोटल सर्फेस एरिया अफ सिलिन्डर. भाइ बहिनीहरु हामीहरुलाई दिएको छ सर्कमफरेन्स 132 दिएको छ भाइ बहिनीहरु. यो सिलिन्डर यहाँ देख्न सक्नुहुन्छ. यो यसको बेस भयो, यसको हामीलाई परिधि दिएको छ वरिपरिको र हामीलाई हाइट पनि दिएको छ. यसको कति छ यसको लेन्थ अथवा हाइट दिएको छ. यच अलरेडी थाहा छ. हामीलाई सी दिएको छ. हामीलाई थाहा छ सी इक्वल टु फर्मुला हुन्छ 2 पाइ आर. सी इक्वल टु 2 पाइ आर हुन्छ. भाइ बहिनीहरु यसबाट हामीले आर निकाल्नु पर्ने हुन्छ फर्स्ट कन्डिसन. अनि हामीलाई सोधेको छ टीएसए भनेको 2 पाइ आर आर प्लस एस. हामीले अलरेडी गरिसकेका छौं भाइ बहिनीहरु, तपाईलाई थाहा छ. अब यसमा हामीले के गर्नुपर्छ, आर को भ्यालु यसबाट निकाल्छौं र एच हामीलाई क्वेशनले दिएको छ भ्यालु सब्स्टिट्युट गर्नुपर्ने हुन्छ. यहाँले गर्न सक्नुहुन्छ. Now by using formula here circumference C equal to 2 pi r. C 132 is equal to 2 multiple 22 divided by 7 multiple r or 132 multiple 7 equal to भाइ पनि यहाँ मल्टिप्लाई हुन्छ. माथिको मल्टिप्लाई गर्नुहोस् 44 r हुन्छ. or 132 multiple 7 divided by 44 is equal to r. यसलाई 44 ले डिवाइड गर्नुस् भाइ बहिनीहरु. 21 आउँछ. 21 equal to r. Therefore r equal to 21 cm. Again by using formula of total surface area, again by using formula of TSA equal to 2 pi r plus s is equal to 22 divided by 7 multiple r means 21 plus s means 22 equal to भाइ बहिनीहरु यसलाई मल्टिप्लाई गर्नुहोस्. 22 multiple 2 multiple 21 equal to 924 by 7. यसलाई एड गर्नुहोस्. 21 plus 22 equal to 43. अब माथिको मल्टिप्लाई गरेर 7 भ्यालु गर्नुहोस् भाइ बहिनीहरु. मल्टिपल 924 मल्टिपल 43 डिवाइडेड बाइ 7 is equal to आउँछ 5676 cm square. Therefore TSC of cylinder, total surface area of the cylinder equal to 5676 cm square आउँछ. अब यसलाई हामी ल्याङ्ग्वेजमा लेख्नु पर्ने हुन्छ भाइ बहिनीहरु. तसर्थ दिएको बेलनाको पूरा सतहको क्षेत्रफल total surface area of the cylinder क्षेत्रफल equal to 5
676 cm square. इङ्ग्लिसमा total surface area of cylinder is equal to 5676 cm square. नेक्स्ट क्वेसन भाइ बहिनीहरू, उचाइ 7 cm भएको ठोस बेलनाको पूरा सतहको क्षेत्रफल 276 होल 4/7 cm स्क्वायर छ। आधारको अर्धव्यास निकाल्नुहोस् भनेको छ। अ सिलिन्डर हुज लेन्थ इज 7 cm and total surface area is 276 whole 4/7 cm square छ। Find the radius of base. We have given that height is equal to 7 cm, height of the cylinder is equal to 7 cm, and total surface area of the cylinder TS is equal to given by 276 whole and 4/7. यसलाई हामीले सिम्पल फ्र्याक्सनमा चेन्ज गर्नुपर्छ भाइ बहिनीहरू। त्यसको लागि यो 276 × 7 अनि यो +4 गर्नुपर्छ। यसलाई क्यालकुलेसन गर्नुहोस्, गर्दा 1936/7 आउँछ। यो टिएसए भयो। हामीलाई रेडियस अफ द बेस आधारको अर्धव्यास सोधेको छ। आधारको अर्धव्यास r = what? नाउ बाई युजिङ द फर्मुला हामीलाई थाहा छ भाइ बहिनीहरू, टोटल सर्फेस एरिया अफ द सिलिन्डर इक्वल टु 2πr + h हुन्छ। हामीले टिएसए को भ्यालु यहाँ सब्स्टिट्युट गर्ने हो र त्यसपछि हामीले सल्भ गर्छौँ र r को भ्यालु निकाल्छौँ। यहाँले पनि सँगै गर्न सक्नुहुनेछ। टिएसए is 1936/7 equal to 2π, value of pi 20/7 r. We have to find value of r. r को मान निकाल्नु छ। r plus s means 7. भाइ बहिनी 7 क्यान्सल गर्न पाइन्छ। 1936 is equal to यो मल्टिप्लाई गर्नुहोस् 22 to the 42 44 r plus 7। यो 44 लाई अप्पर ल्याइदिनुहोस् भाइ बहिनीहरू, यसले डिभाइड जान्छ। पोइन्टमा 10 डेसिमलमा आयो भने नगर्दा राम्रो हुन्छ। 1936/44 is equal to r plus 7। और भाइ बहिनी यसलाई डिभाइड गर्दा 44 आउँछ। 44 is equal to r² plus 7r। r² plus 7r minus 44 is equal to 0। यो 44 लाई उता लानुहोस्, -44 हुन्छ, इक्वल टु 0 हुन्छ। त्यसकारण यसलाई लेख्न सकिन्छ r² plus 7r minus 44 इक्वल टु 0। और यसलाई फ्याक्टरेसन गर्नुहोस्, r² plus 11r minus 4r minus 44 इक्वल टु 0 हुन्छ भाइ बहिनीहरू। मल्टिप्लाई गर्दा 44 आएको छ, गुणन गर्दाखेरि यसलाई हामीले टुक्राउँदाखेरि 11 चौको 44, 11 मा 4 घटाइ 7 हुन्छ। 11 4 जा 44 and 11 minus 4 equal to 7. So the factor of 44 are 7 are 11 and 4. Now common लेगा दुईटामा, यहाँ r कमन छ, r plus 11 minus 4 कमन लेगा, r plus 11 equal to 0 हुन्छ भाइ बहिनीहरू। यहाँ 4 कमन आएपछि माइनस माइनस प्लस हुन्छ। 4 ले 44 डिभाइड गर्दा 11 आउँछ, यहाँ 11 आउँछ। अब फेरि r plus 11 कमन आयो, r plus 11 r minus 4 equal to 0 भयो भाइ बहिनीहरू। अब आइदर r plus 11 equal to 0 or r minus 4 equal to 0। either r equal to -11 or r equal to 4 हुन्छ भाइ बहिनीहरू। रेडियस यहाँ हामीले माइनसमा देखिरहेका छौँ भाइ बहिनीहरू, माइनसमा रेडियस माइनसमा हुँदैन। सो r not equal to -11, सो भ्यालु अफ r equal to 4, त्यस कारण r को मान 4 हुन्छ। देयरफोर r equal to 4 cm। तसर्थ आधारको अर्धव्यास that is radius of base equal to 4 cm. This is our answer. Next question भाइ बहिनीहरू, एउटा बेलनाको वक्र सतहको क्षेत्रफल र पूरा सतहको क्षेत्रफल क्रमशः 104 cm स्क्वायर र 412 cm स्क्वायर छन्। आधारको अर्धव्यास पत्ता लगाउनुहोस्। The curved surface area and total surface area of the cylinder are 104 cm square and 412 cm square respectively.
find the radius of the base. We have given that बगर सतहको क्षेत्रफल CSA, that is chord surface area, which is given 104 cm square, which is given here, and पूरा सतहको क्षेत्रफल total surface area is given here 412 cm square. Now we have to find the value of base of radius, that is आधारको अर्धव्यास r equal to what. भाइ बहिनीहरू हामीले यसलाई जे दिएको छ त्यसैको फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। यहाँले पनि त्यही गर्नु होला, सँगै गर्दै जानु होला। हामीलाई सुरुमा कर्ड सर्फेस एरिया दिएको छ CSA इक्वल टु वी नो द्याट बगर सतहको क्षेत्रफल अर्थात् कर्ड सर्फेस एरिया CSA इक्वल टु फर्मुला हुन्छ 2 पाई RS, भ्यालु सब्स्टिट्युट गर्नुहोस् 104 इक्वल टु 2 pi RS, equation first. Again TSA equal to formula 2 pi R plus H. 2 pi R plus H. TSA को भ्यालु छ यहाँ 412 cm square. 412 equal to 2 pi R plus H. भाइ बहिनीहरू इक्वेसन सेकेन्ड। अब यहाँ इक्वेसन सेकेन्डलाई फर्स्टले डिभाइड गरौँ। डिभाइड इक्वेसन सेकेन्ड बाई फर्स्ट, समीकरण सेकेन्डलाई फर्स्टले डिभाइड गर्दा अथवा भाग गर्दा डिभाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट, देन वी विल गेट 412 equal to 2 pi R plus S divided by 104 and divided by 2 pi RS. 2 pi RS. भाइहरु 2 pi क्यान्सल भएको छ। अब यहाँ बाँकी रहन्छ 412 divided by 104 equal to R plus S divided by S छ भाइहरु। अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनुहोस् 412 क्रस मल्टिप्लिकेसन यसरी हुन्छ 412 मल्टिपल S इक्वल टु 104 मल्टिपल R प्लस S R 412 S इज इक्वल टु यसले ब्राकेट खोलिदिनुहोस् 104 R प्लस 104 S हुन्छ। भाइ बहिनीहरू ब्राकेट हटाउँदाखेरि 104 R प्लसको प्लस 104 मल्टिपल S 104 S हुन्छ। अब यसलाई के राखिदिनुहोस् भाइ बहिनीहरू, 412 minus 104 इक्वल टु 104 R। यसलाई सबट्र्याक्सन गर्नुहोस् भाइ बहिनीहरू, 308 आउँछ इक्वल टु 104 R। हामीले भाइ बहिनीहरू यहाँ R निकाल्नु पर्नेछ, R त्यही भएर हामीले यसको भ्यालुलाई सब्स्टिट्युट R मा राख्नुपर्छ। त्यसकारण मैले यहाँ गर्छु S इक्वल टु 104 डिभाइड बाई 308 R. Now the putting the value of H को भ्यालु ल्याएर हामीले इक्वेसन फर्स्टमा ल्याएर राखिदिउँ, हामीले R निकाल्नु छ। now H को मान समीकरण फर्स्टमा राख्दा that is putting the value of H in equation first, then we will get 104 equal to 2 pi means 22 divided by 7, R means R, and H means we have value of H equal to 104 R divided by 308. भाइ बहिनीहरू 104 इक्वल टु यसलाई मल्टिप्लाई गर्नुहोस् 2 मल्टिपल 22 मल्टिपल 104, 2 मल्टिपल 22 मल्टिपल 104 इक्वल टु आउँछ 4576 R स्क्वायर। भाइ बहिनीहरू अपनमा पनि मल्टिप्लाई गर्नुहोस् 7 मल्टिपल 308 7 मल्टिपल 308
8 इक्वल टु आउँछ 2156। फेरि भाइहरू यसलाई क्रस मल्टिप्लिकेसन गर्नुहोस्, यो मल्टिप्लाई हुन्छ। आर स्क्वायर इक्वल टु 4576, आर स्क्वायर इक्वल टु आउँछ 104 मल्टिपल 2156। यसलाई फेरि मल्टिप्लाई गर्नुहोस्, आउँछ आर स्क्वायर इक्वल टु 104 मल्टिपल 2156 इक्वल टु 224 आउँछ भाइ बहिनी। डिभाइड बाई यो आर स्क्वायरको मल्टिप्लाई रहेको टर्म अपन जान्छ 4576। अब डिभाइड गर्नुहोस्, कति आउँछ 4576 डिभाइड गर्नुहोस्, आउँछ 49। आर स्क्वायर इक्वल टु आउँछ 49, आर स्क्वायर इक्वल टु 7 स्क्वायर भयो, देयरफोर आर इक्वल टु 7 cm। देयरफोर अर्धव्यास, आधारको अर्धव्यास इक्वल टु 7 cm। रेडियस अफ बेस is equal to 7 cm, which is our answer. भाइ बहिनीहरू, नेक्स्ट क्वेसन बेलनाको यस च्याप्टरको करिब करिब हामी अन्तिम क्वेसन गर्दैछौँ ग्रुप बीमा आउन सक्ने, जुन यस प्रकार छ। एउटा बेलनाको वक्र सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफलको 2/3 छ र त्यसको आधारको अर्धव्यास 6 cm छ। बेलनाको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। The curved surface area of cylinder is 2/3 of the total surface area and radius of its base is 6 cm. Find the height of cylinder. By the question we have given that आधारको अर्धव्यास radius of base are equal to 6 cm, which is given here. Here all of you can see there. वक्र सतहको क्षेत्रफल CSA, curved surface area is equal to 2/3 means 2 divided by 3. पूरा सतह क्षेत्रफल total surface area TSA. This relation is given by the equation. All of you can see there. पूरा सतहको क्षेत्रफलको 2/3 छ भनेको छ हामीलाई वक्र सतहको क्षेत्रफल। अब हामीलाई हाइट इक्वल टु वाट सोधेको छ। हामीले यो सुरुको रिलेसन लिनुपर्ने हुन्छ। वी हेभ रिलेसन CSA इक्वल 2/3 अफ TSA by putting the formula of CSA and TSA. Then we can solve it further. Therefore, CSA 2 pi RS equal to 2 divided by 3 multiple TSA 2 pi R plus S. भाइ बहिनीहरू 2 pi R क्यान्सल गर्न पाइन्छ। अनि क्रस मल्टिप्लिकेसन गर्नुहोस्, 3S इक्वल टु 2 ब्राकेट R प्लस S हुन्छ। और 3S इक्वल टु यसलाई ब्राकेट खोलिदिनुहोस् 2 ले 2R प्लस 2S, और 3S माइनस 2S यता हुँदा माइनस भयो, माइनस 2S इज इक्वल टु 2R, और 3S मा 2S सब्ट्र्याक्सन गर्दा S हुन्छ, ओन्ली S इक्वल टु 2R। देयरफोर S इक्वल टु 2R आइसकेको छ। हामीले R को भ्यालु छ भाइ भने हामीलाई 6 cm छ। 2 मल्टिपल 6 भ्यालु सब्स्टिट्युट गर्नुहोस्, देयरफोर S इक्वल टु 6 to the 12 cm। हाइट 12 cm आएको छ। यसलाई ल्याङ्ग्वेजमा लेखिदिउँ, तसर्थ आधारको अर्धव्यास र इन्चमा रेडियस अफ बेस अफ द सिलिन्डर, रेडियस अफ बेस is equal to 12 cm. This is our answer. भाइ बहिनीहरू, यतिन्जेलसम्म यहाँहरू सँगै रहेर ग्रुप बीमा बेलना यानि कि सिलिन्डरबाट आउन सक्ने विविध क्वेसनहरूको समाधान गर्नुभएकोले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यसलाई यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। जुन म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेजमा यहाँहरूले देख्न सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छु। धन्यवाद।